Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ. Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ. सम्पर्क 98 62 25 Educational partner Emperor Education Network. आदरणीय दर्शकवृन्द नमस्कार. अर्थसंसार विशेष अन्तर्गतको अर्को एउटा विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु. म बसन्त पाण्डे. अन्तर्राष्ट्रिय रूपमा शेयर बजारमा गरिने लगानी मध्ये म्युचुअल फन्डमा गरिने लगानीलाई सबैभन्दा सुरक्षित लगानीको संज्ञा दिने गरिन्छ. म्युचुअल फन्डहरूमा विशेष गरी लगानीको डाइभर्सिफाई हुने, विविधीकरण हुने र बजारलाई राम्ररी जानेका बुझेका पोर्टफोलियो म्यानेजरहरूले पोर्टफोलियो व्यवस्थापन गर्ने हुनाले म्युचुअल फन्डमा गर्ने लगानी सुरक्षित हुन्छ र जोखिमको तुलनामा प्रतिफल बढी हुन्छ. रिस्क टु रिवार्ड रेसियो क्याल्कुलेसन गर्दा रिस्कभन्दा रिवार्ड बढी हुन्छ भन्ने मान्यता रहिआएको छ. तर नेपालको सन्दर्भमा यस्तो हुन सकेको छैन. नेपालमा म्युचुअल फन्डहरूमा लगानी गर्ने लगानीकर्ताहरूले यथोचित प्रतिफल पाउन सकेका छैन. बजार बुलिस हुँदाखेरि एउटा सामान्य लगानीकर्ताले लगानी गर्दा जति कमाउँछ त्योभन्दा निकै कम प्रतिफल म्युचुअल फन्डहरूले दिने गरेका छन् र बियरिश बजारमा जसरी एउटा सामान्य लगानीकर्ताले गुमाउँछ त्यसरी नै म्युचुअल फन्डहरूले पनि गुमाउने गरेका छन्. अब म्युचुअल फन्डहरूमा त त्यस्ता जान्ने बुझ्ने विश्लेषकहरू, पोर्टफोलियो म्यानेजरहरू, क्वालिफाइड व्यक्तिहरू रहँदै कसरी म्युचुअल फन्डहरूले गुमाउँछन् बजारमा? यदि म्युचुअल फन्डले पनि गुमाउने नै हो भने, पोर्टफोलियो म्यानेजरहरूले पनि राम्ररी पोर्टफोलियो म्यानेज गर्न नसक्ने हो भने, एउटा सामान्य लगानीकर्ताले जसरी गुमाउँछ त्यसरी नै गुमाउने हो भने म्युचुअल फन्डमा लगानी गर्नुको के अर्थ? बुलिस बजारमा चाहिँ सामान्य लगानीकर्ताले जति पनि कमाउन नसक्ने अनि बियरिस बजारमा चाहिँ सामान्य लगानीकर्ताले गुमाए जतिकै गुमाउने अथवा त्योभन्दा पनि बढी गुमाउने, के अर्थ म्युचुअल फन्डको? नेपालमा म्युचुअल फन्डहरूलाई आइपिओमा 5% आरक्षण दिइएको छ. अन्य विभिन्न सुविधाहरू दिइएको छ. आइपिओमा 5% आरक्षण पाउँदै पनि खोइ त प्रतिफल छैन. विशेष गरी म्युचुअल फन्डका सिइओहरू, डाइरेक्टरहरू, उच्च पदस्थ कर्मचारीहरू नै म्युचुअल फन्डको फाइदा भन्दा पनि आफ्नो व्यक्तिगत फाइदा कसरी हुन्छ, आफ्नो चिनजानका ठुला लगानीकर्ताहरूले किनेका सेयरहरू दोस्रो बजारमा बेच्न नसकिने अवस्थामा, किनकि बियरिस बजारमा त्यत्रो ठुलो डिमान्ड हुँदैन, अनि त्यो सेयर महँगो मूल्यमा फन्डलाई नै किनाइदिने, आफैले किन्दिने, म्युचुअल फन्डले किन्दिने डम्पिङ साइट बनाइएको छ म्युचुअल फन्डलाई. अनि आफ्नो व्यक्तिगत फाइदा कसरी लिन सकिन्छ? कताबाट? कुन चाहिँ ब्रोकरसँग म तिमीहरूबाट नै किन्छु, तिमीहरूकै ब्रोकरबाट सेयर किन्छु, मलाई यति कमिसन चाहिन्छ भनेर हुन्छ कि? अथवा मलाई चाहिँ यति लिमिट दिनुपर्छ, म कारोबार गर्छु, म्युचुअल फन्डको म यहाँ क्यासबाट खरिद गराइदिन्छु अनि मलाई चाहिँ यति उधारोमा तिमीहरूले सेयर किन्न दिनुपर्छ लिमिट भनेर हुन्छ कि? कसरी हुन्छ? त्यो फाइदा लिने बाहेक म्युचुअल फन्डले चाहिँ कसरी कमाउँछ, फन्डलाई कसरी फाइदा गराउने, लगानीकर्ताहरूलाई कसरी प्रतिफल दिने भन्नेतर्फ म्युचुअल फन्डका सिइओहरू, म्युचुअल फन्डका सञ्चालकहरू, म्युचुअल फन्डका डाइरेक्टरहरू लागेको देखिँदैन. र त्यही भएर अहिले अधिकांश म्युचुअल फन्डहरू 10 रुपैयाँमा म्युचुअल फन्डको प्रति एकाइ किता सुरुमा आइपिओ बिक्री भएको थियो, अहिले प्रायको 10 रुपैयाँभन्दा कममा दोस्रो बजारमा कारोबार भइरहेको पाइन्छ. यसकै एउटा उदाहरण हो सानिमा क्यापिटलले निष्कासन गरेको सानिमा लार्ज क्याप फन्ड र सानिमा इक्विटी फन्ड. सानिमा लार्ज क्याप फन्ड र सानिमा इक्विटी फन्ड 10 रुपैयाँ प्रति किता 10 रुपैयाँको दरले आइपिओ निष्कासन भएका म्युचुअल फन्डहरू हुन्. अहिले सानिमा इक्विटी फन्ड दोस्रो बजारमा 9 रुपैयाँ 96 पैसामा पाइन्छ भने सानिमा लार्ज क्याप फन्ड दोस्रो बजारमा 7 रुपैयाँ 25 पैसामा पाइन्छ. सानिमा लार्ज क्याप फन्ड त आफ्नो अंकित मूल्यभन्दा 27% घटेको छ.
र यिनीहरूको न्याभ जुन नेट एसेट भ्यालु हुन्छ त्यो पनि घट्दो क्रममै छ। सबैले घाटा खाएका छन्। यी दुवै फन्डहरूले बजारमा दोस्रो बजारमा घाटा नै खाएका छन्। अब लगानीकर्ताहरूलाई यथोचित प्रतिफल पनि दिन सकेका छैनन्। अघिल्लो वर्ष त्यस्तो बुलिश मार्केट चल्दा बजारमा एकदमै राम्रो कमाउँदाखेरि पनि यिनीहरूले लगानीकर्ताहरूलाई भने जस्तो प्रतिफल दिन सकेन। अब त्यही क्रममा फेरि सानिमा क्यापिटलले अहिले आजैबाट निष्कासन हुने गरी नयाँ इक्विटी फन्ड, नयाँ म्युचुअल फन्ड लिएर आएको छ। एक त दोस्रो बजारमा अङ्कित मूल्य 10 रुपियाँ भन्दा पनि तल नै अधिकांश म्युचुअल फन्डहरू पाइने र अर्को कुरा भनेको म्युचुअल फन्डले राम्रो पर्फर्मेन्स गर्न नसकेको नेपालको सन्दर्भमा म्युचुअल फन्डहरूमा गरिएको लगानी भन्दा बरु सामान्य लगानीकर्ताले आफैले गरेको लगानीले जितेको अवस्थामा अहिले 10 रुपियाँ हालेर सानिमा क्यापिटलले जारी गरेको यो नयाँ म्युचुअल फन्ड कसले किन्दिने? त्यही भएर पछिल्लो समय म्युचुअल फन्डहरूलाई आफ्नो आइपिओ बिक्री गर्न हम्मे परेको छ र धेरै म्युचुअल फन्डहरूले अहिले नयाँ स्किम सार्वजनिक गर्नै छोडेका छन्। त्यही क्यापिटलले जारी गरेको म्युचुअल फन्ड दोस्रो बजारमा 7 रुपियाँको हाराहारीमा पाउँदै गर्दा 10 रुपियाँ हालेर किन्न जाने चाहिँ को मूर्ख छ अहिलेको बजारमा? त्यति हुँदाहुँदै पनि आशा छ सानिमा क्यापिटललाई नयाँ म्युचुअल फन्ड किन्न लगानीकर्ताहरू आइदिन्छन् भन्ने। तर अहिले लगानीकर्ताहरू निकै नै सचेत भइसकेका छन्, निकै स्मार्ट भइसकेका छन्। यो बियरिस बजारले लगानीकर्ताहरूलाई धेरै कुराहरू सिकाएको छ र पहिले भन्दा लगानीकर्ताहरू अध्ययनशील पनि भएका छन्। यस्तो अवस्थामा सानिमा क्यापिटलको यो नयाँ इकाइ बिक्री हुने सम्भावना निकै कम देखिन्छ। किनकि सानिमा क्यापिटलले न त योभन्दा अगाडि जारी गरेका म्युचुअल फन्डहरूले राम्रो प्रतिफल दिएर लगानीकर्ताहरूलाई चाहिँ हो सानिमा क्यापिटलले राम्रो काम गर्छ, यसका म्युचुअल फन्डहरूले चाहिँ राम्रो गर्छन्, राम्रो प्रतिफल दिन्छन् भन्ने विश्वास दिलाउन सकेको छ, न त अहिलेको बजारले नै। किनभने दोस्रो बजारमा मैले अघि नै भनिसकेँ, दोस्रो बजारमा म्युचुअल फन्डहरू 10 रुपियाँभन्दा तल छ्यास्ती पाइरहेका छन्। यस्तो अवस्थामा न त बजारले नै त्यो किसिमको एउटा ऊर्जा लगानीकर्ताहरूलाई दिएको छ। पछिल्लो समय त झन् म्युचुअल फन्डप्रति लगानीकर्ताहरू निकै नै नकारात्मक भएका छन्। म्युचुअल फन्डहरूले आरक्षणमा प्रति किता रु 100 मा पाउने सेयर दोस्रो बजारमा अलिअलि सूचीकृत हुने बित्तिकै सूचीकृत भएकै दिन बेचेर सप्लाई दिएर मूल्य घटाउने गरेका छन्। कति डर म्युचुअल फन्डहरूलाई! आरक्षणमा पाएको 100 रुपियाँमा पाएको सेयर त्यसको मूल्य 200 पुग्न पाएको छैन, उनीहरूलाई बेच्न हतार भइसक्यो। सूचीकृत हुन पाएको छैन, बेच्न हतार भइसक्यो म्युचुअल फन्डहरूलाई। म्युचुअल फन्डहरूको यो रवैयादेखि लगानीकर्ताहरू निकै नै आक्रोशित बनेका छन् र त्यही भएर म्युचुअल फन्डहरूलाई आइपिओमा दिइएको यो 5% को आरक्षण चाहिँ हटाइनुपर्छ भन्ने आवाज पनि बारम्बार उठ्दै आएको छ। यदि म्युचुअल फन्डहरूले आफ्नो कार्यशैली नबदल्ने हो भने, म्युचुअल फन्डका सिइओहरू, म्युचुअल फन्डका उच्च पदस्थ कर्मचारीहरूले म्युचुअल फन्डलाई आफ्नो फाइदाका लागि प्रयोग गर्न नछोड्ने हो भने कसरी फाइदा लिन सक्छु मैले, कोसँग कसरी कहाँबाट डिल गरेर आफ्नो पदको फाइदा उठाउन सक्छु भन्ने जुन किसिमको मानसिकता छ त्यसलाई नत्याग्ने हो भने नेपालमा म्युचुअल फन्डहरूको अस्तित्व नै समाप्त भएर जान सक्ने खतरा देखिएको छ। यो विषयमा नियामक निकाय र म्युचुअल फन्डहरू आफै पनि, म्युचुअल फन्डका सिइओहरू, म्युचुअल फन्डका सञ्चालकहरू, क्यापिटलहरू आफै एकदमै सचेत हुनुपर्ने देखिन्छ। यदि समयमै सचेत नहुने हो भने म्युचुअल फन्डका नयाँ इकाइहरू किन्न कोही पनि लगानीकर्ताहरू आउनेवाला छैनन्। फेरि पनि दोहोऱ्याउन चाहन्छु, बुलिस बजारमा चाहिँ राम्रो प्रतिफल नदिने अनि बियरिस बजारमा बजार घट्दो क्रममा गएपछि सामान्य लगानीकर्ताले लगानी गरे चाहिँ म्युचुअल फन्डको पनि पोर्टफोलियो घट्दै जाने हो भने के आवश्यकता म्युचुअल फन्डका ती एक्सपर्टहरूको, के आवश्यकता म्युचुअल फन्डको? यो कुरालाई लगानीकर्ताहरूले अब नजिकबाट विश्लेषण गर्न थालिसकेका छन्। आदरणीय दर्शकवृन्द, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। तपाईँको एउटा लाइकले हामीलाई यस्ता किसिमका सामग्रीहरू लिएर आउन उत्प्रेरित गर्ने गर्दछ। अर्थसंसार.com लाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न अनुरोध गर्दै आजको यो अर्थसंसार विशेषको एपिसोडबाट क्यामेरामा साथ दिने साथी सुजीव बज्राचार्यका साथै म बसन्त पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।
Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 98 62 62 25 58. Educational partner Embedding Education Network.